काठमाडौँ अधिकार मागेला रहेछ घुमेला जा घुमेला जा पशुपति जा स्वयम्भू जा धेरै बोल्दैन थोरैमा सटिकमा खतरा हान्छ त्यसले होइन। अब होप्सो सङ्घीयता जहाँको त्यहीँ राख्ने भयो। सङ्घीय संरचनामा परिवर्तन नगर्ने भयो यिनीहरूले। अब सङ्घीय सरकारले सम्पूर्ण काम गरेपछि राजधानी किन आउनु पऱ्यो अनि घुमेला आउने त अनि त्यही हो क्या। त्यो त जहाँको त्यही यिनीहरूले चाहिँ जुन सङ्घीय गणतान्त्रिक पद्धति थियो त्यो पद्धतिलाई चाहिँ नि जस्ताको जस्तै राखेर उनीहरू चाहिँ अगाडि बढ्ने भयो नचलाउने। उनीहरूले कुनै पनि नीति राष्ट्रिय र अन्तर्राष्ट्रिय नीति पुरानै सरकारको अवलम्बन गरे। आशा गरौँ अब केही हुन्छ। अब भएनछ भने पनि अब भएन। सबैले आशा गरेको छ यसपालि अत्याधिक बहुमत राखौँ होइन। सबभन्दा पहिला चाहिँ एमाले काङ्ग्रेसको रणनीतिलाई चाहिँ फेल गर्नु पऱ्यो। यिनीहरूले भोलि अप्सनमा फेरि आन्दोलन निम्ति आउन सक्छन् ताकि हारिसकेपछि त हारको पराकाष्ठा हुन्छ मान्छेलाई। त्यसले गर्दाखेरि यो चाहिँ नि अलिकति बुझेर सतर्कता पनि अपनाउनु पर्ने हुन्छ राजसभाले। हामी त यसरी नै अपनाइराखेकै छौँ होइन। आशा गरौँ केही न केही चाहिँ परिवर्तन हुन्छ। उनीहरूको राजनीति एजेन्डा भनेको नै घुसपेट होइन, तपाईँको चाहिँ नि नातावाद कृपावाद लगायतको चाहिँ नि अन्त्येष्टि हुने बित्तिकै देशलाई स्वतः परिवर्तन भइहाल्छ नि त। एग्रिकल्चरमा उत्तिकै प्रायोरिटी दिने भनेको छ। माथि माथि त्यो 4 कोसे जङ्गल चाहिँ मलाई पुरै फाँडेर त्यहाँ बस्ती बनाउने अनि मधेसका फाँटहरू जति चाहिँ नि खेतीयोग्य जमिन बनाउने। टाउन प्लानिङ अत्याधिक रूपमा फेरि अहिले सरकारले दिएको छ त्यो टोटली क्लोज गर्नु पऱ्यो। टाउन प्लानिङ बन्द गर्नु पऱ्यो। अनि कृषिमा र तपाईँको पर्यटन होइन अनि तपाईँको राम्रा खालका कलेजहरू खोलेर अन्तर्राष्ट्रिय स्टुडेन्टहरू भित्राइदियो भने त अनि देश त घुमेला जा अनि हामी पनि युके सिङ्गापुर हङकङ लन्डन बेलायत अमेरिका होइन विश्वका टप कन्ट्रीहरूमा हामी त घुम्न जान्छ त भने आर्थिक समृद्धि त बढी नै हाल्छ। त्यसले गर्दाखेरि आशा गरौँ त्यति चाहिँ काम गर्नेछ। मेरो पनि एजेन्डा त्यही हो। भनेपछि देश घन्टीमय हो। अहिले चाहिँ राम्रै छ। केपी ओलीले चाहिँ किनेछ के फलोवर्सहरूले किनेछ। अब त्यो किनेको हो कि होइन भन्ने कुरा त अब लाटोले बुझ्ने कुरा हो। अहिले त अब झन् कम्प्युटरमा दक्ष नहुने मान्छे छैन है। तपाईँलाई त झन् राम्रै थाहा छ त्यसको बारे। त्यसले गर्दाखेरि अब यो किनेर चाहिँ केही पनि हुँदैन, चिनेर हुन्छ। राजसभाले पनि के नै गर्छ भनेर त्यति आशा नगरौँ। आशा यति गरौँ त्यही घुसखोर करप्सन बन्द भयो भने त्यसै पनि देशमा त पैसा टन्नै रहेछ नि त। कम्बोडियाका पैसाहरू अस्तित्व सेरेक दाईको घरमा जलेका नोटहरू एआई भन्दै थियो। एआई होइन त्यो बिआई नै हो, प्रत्यक्ष हो। जलेखान त्यस्ता कामहरू चाहिँ राज्यका चाहिँ उच्च स्तरमा गएका नेताहरूले बन्द गर्ने बित्तिकै देशलाई स्वतः परिवर्तन हुन्छ। यति नै एजेन्डा चाहिँ प्रमुख एजेन्डा राजसभाको हो। बाँकी संरचना अघि भनिहालेँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति चाहिँ जो 47-46को आन्दोलनपछि 63मा संविधान बन्यो त्यो संविधानलाई नै टेकेर काम गर्ने भनेको छ। आशा गरौँ परिवर्तन त पक्कै हुन्छ। तपाईँलाई के लाग्छ? ठिकै हो। जय घन्टी। जय घन्टी।